नमस्कार। सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, समाजमा सदाचारी र दुराचारी दुवै प्रकृतिका मानिसहरू रहने गरेका छन्, तर कतिपय दुराचारी यस्ता पनि हुन्छन् जो आफ्नै धरातल बिर्सिएर जघन्य अपराधमा अग्रसर हुने गर्छन्। महत्त्वपूर्ण र गहन जिम्मेवारी बोकेको एक व्यक्ति जब आफ्नो मर्यादा नागेर मोज मस्तीको सपना देख्न थाल्छ, तब ऊ अपराधमा फस्दै जान्छ। रूपन्देहीको कोटीहवा स्थित नेपाल अविनाश अनाथ आश्रमका प्रबन्ध निर्देशक आशिष थापाको कर्तुतको पर्दाफास आज हामी गर्दैछौँ। प्रबन्ध निर्देशक थापा आफैले सुरक्षा गर्नुपर्ने आश्रमका बालिकाहरूमाथि नियमित बलात्कार गरेको घटना सार्वजनिक भएको छ। बालिकाहरूमाथिको यो अत्याचारको घटनाले जो कोहीलाई स्तब्ध बनाउँछ। उनले कसरी गरे अबोध बालिकाहरूमाथि पटक पटक बलात्कार, यो हेर्नुहोस्। जसका कोही हुँदैनन् उसका भगवान हुन्छन् भने जस्तै भएको थियो रूपन्देही 4 कोटीहवा स्थित नेपाल अविनाश आश्रममा आश्रय पाएका अनाथ बालबालिकाहरूका लागि। बेसहारा निमुखा टुहुरा बालबालिकाले आश्रमलाई नै आफ्नो घर र सञ्चालकहरूलाई नै आफ्ना बाबुआमा सम्झने गरेका थिए। बालबालिकाको यो भावनामाथि अरू कोही नभएर अभिभावक अर्थात् आश्रम सञ्चालक आशिष थापाकै गिद्धे नजर पर्यो। बेसहारालाई सहारा दिने व्यक्तिका रूपमा समाजमा प्रतिष्ठा कमाएका थापाको असली रूप जब उदाङ्गियो अनि मात्रै थाहा भयो उनी बेसहाराका सहारा थिएनन्, निसहाराहरूका आशा थिएनन् र अनाथहरूको नाथ पनि थिएनन्। अनाथ बालबालिकाहरू दिनहुँ यौन शोषण गर्ने एक यस्ता पात्र थिए आशिष थापा, जसको वास्तविक रूप नचिनेर उनलाई धेरैले सम्मान गरिरहेका थिए। आश्रमका प्रबन्ध निर्देशक थापाको शोषण र अपराध त्यो हदसम्म थियो जुन शब्दमा वर्णन गर्न सकिँदैन र मिल्दैन पनि। 12 देखि 14 वर्षका बालिकाहरूमाथि थापाले दिनहुँ पालै पालो यौन शोषण गर्ने गर्थे। निरीह बालिकाहरू निशब्द चुपचाप सही रहन्थे। थापाको अपराधको श्रृङ्खला दिनहुँ बढ्दै गयो। बालिकाहरूको कारुणिक पुकार कसैले सुनेनन्, सायद थाहै पाएनन्। सुरक्षा गर्ने जिम्मेवारी बोकेका थापा नै बालिकाहरूको असुरक्षाको मुख्य कारक बने। बालिकाहरूले जसलाई आफ्ना पीर मर्का सुनाउनु पर्ने हो त्यही व्यक्ति नै पीडाको घाउ बन्यो। त्यो यस्तो घाउ जुन बालिकाहरूका लागि अभिशाप नै बन्यो। तर पाप पनि कति नै दिन लुक्छ र पापी र अपराधीहरूले जस्तै चलाखी गरे पनि त्यो एक दिन पर्दाफास भएरै छाड्छ भन्ने यो एउटा गतिलो उदाहरण समेत बनेको छ। आश्रमका 7 बालिकाहरूमाथि दिनहुँ र पालै पालो हुने गरेको यौन दुराचारको पर्दाफास बालिकाहरूले नै गरिदिएका छन्। पीडित बालिकाहरू मध्ये 14 वर्षीय एक बालिकाले बोल्ने साहस गरिन् अनि भयो घटनाको पर्दाफास। कोठा मिलाइदियो भनेर बोलाउनु भएको थियो, अनि कोठा मिलाइदियो भनेर बोलाउनु भएको थियो। अनि गएँ, अनि सानोतिर भएको थियो। अनि कोठा हालेर बनाउनु भयो, झ्याल ढोकाहरू बन्द गर्नुभयो। अनि के लिन्छु भन्ने ढोका बन्द गर्ने। अनि 2 जना गएका थियौँ, सपना दिदी र म। अनि चाहिँ घरि सपना दिदीलाई बाहिर के भयो हेर भनेर सपना दिदीलाई बाहिर पठाउने। अनि मलाई त्यस्तो काटीकुटी लगाउने, नराम्रो ठाउँमा छुना खोज्ने गर्नुहुन्थ्यो। अनि मैले अङ्कल नगर्नु न भन्थेँ। अनि मैले केही गर्दैन भनेर भन्नुहुन्थ्यो। अनि चाहिँ अफिसमा लाग्नुभयो। अनि त्यस्तो गर्न खोज्नुभयो। मैले अङ्कल नगर्नु न भने। अनि मैले केही गर्दैन भनेर नराम्रो ठाउँमा छुना खोज्नुभयो। सबै केटी सुतिसकेपछि आइज है जानु त भन्नुभयो। अनि नाइ अङ्कल म आउँदिनँ भने। अनि आइज केही पनि गर्दैन, तेरो घरको बारेमा कुरा गर्छु म, तेरो घरको बारेमा कस्तो छ यस्तो मात्र कुरा गर्छु, सबै केटी सुतिसकेपछि आइज भन्नुभयो। अनि मलाई डर लाग्यो। अनि पछितिर आइज है भन्नुभयो। मैले केही पनि भन्नु सकिनँ, नाइ पनि भन्नु सकिनँ, आउँछु पनि भन्नु सकिनँ। अनि आउँछस् कि नै भन्, नत्र मैले गरिदिन्छु भन्नुभयो। अनि मलाई डर लाग्यो, आउँछु अङ्कल भने। थापाको शिकार भएका बालिकाहरू रुन्थे, चिच्याउँथे, पीडा आँखाबाट आँसु बनेर झार्थे, तर त्यो सुनिदिने कोही हुँदैन थिए।
आँसु पुछिदिनेसम्म कोही हुँदैन थिए, किनभने उनीहरू अनाथ थिए। यो शोषण र पीडाको श्रृङ्खला अनवरत 1 वर्षसम्म चलिरह्यो। माया गर्ने बहानामा थापाले बालिकाहरूमाथि यौन शोषण गर्थे, तर बालिकाहरू माया नै गरिरहेको होला भन्ने सम्झन्थे। यो हद जबरजस्तीमा रूपान्तरण भएपछि मात्रै बालिकाहरूले थापाको नियत बुझे। तैपनि थापाको धम्कीले लामो समय बालिकाहरूले मुख खोल्न सकेनन्। वास्तविकता कतै भनेमा आश्रमबाट निकालिदिन्छु भन्ने जस्ता धम्कीले बालिकाहरू विरहमा पर्थे। भनौं पुनः बेसहारा हुने डर, नभनौं दिनहुँको अत्याचार। यस्तो धर्म संकट र पीडाका थुप्रै दिन र रात गुजारे अनाथ बालिकाहरूले। अत्याचारको त्यो वेग 1 वर्षपछि मात्रै एक सहृदयी सहयोगीको विश्वास र साथका कारण बाहिर प्रस्फुटन भयो। सोमबार प्रहरीले सो आश्रममा छापा मारेर पीडित 7 जना बालिकाहरूलाई अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा राखेको छ। आश्रम सञ्चालक समितिका अध्यक्ष रमेश थापालाई पनि अनुसन्धानको लागि प्रहरीले नियन्त्रणमा लिइसकेको छ। आरोपित आशिष थापा घटनाको सुइँको पाएर फरार भएका थिए। जहाँ बिगार हुन्छ त्यहाँ डर हुन्छ, जसले बिराउँछ उसैले डराउँछ भने झैं आशिष थापा फरार भएका थिए। तर उनी मंगलबार प्रहरीको फन्दामा परेका छन्। घटनाबाट पीडित र पीडक प्रहरीको नियन्त्रणमा परेपछि वास्तविकताहरू खोतलिनेछ। बालिकामाथि शोषण गर्नेले सायद उन्मुक्ति नपाउलान्, तर जिल्ला बाल कल्याण समितिले सो आश्रमलाई राम्रो सुविधा सम्पन्न भएको भन्दै ख वर्गमा राखेर पुरस्कृत समेत गरेको थियो। यसरी ख वर्गमा राखेको संस्थामा लामो समयदेखि यौन दुराचार भइरहेको खबरप्रति जिल्ला बाल कल्याण समिति रूपन्देही आश्चर्यमा परेको छ। समितिको अधिकृत राज्य लक्ष्मी गुप्ताले 2 महिना अघिसम्म आश्रम भ्रमणमा जाँदा ठिक देखिएको र बालिकाहरूले समेत यसबारे केही नभनेको, तर हालै आएर यस्तो घटनाले आफूहरूलाई लज्जित बनाएको उल्लेख गरेकी छिन्। अनि सबै अनुगमन गर्छौँ हामीले बच्चाहरूलाई प्रत्यक्ष राखेर, अनि त्यो सञ्चालकज्यूलाई बाहिर राखेर एउटा बन्द कोठामा राखेर उनीहरूसँग सबै क्वेसन गर्छौँ। तर त्यति बेला बालबालिकाहरूले पनि हामीले के समस्या छ, भर्खर 2-3 महिना अगाडि क्या हामी अनुगमनमा गएको थियौँ। त्यति बेला पनि बच्चाहरूले चाहिँ के भन्नु भने हामी सब राम्रो छ व्यवस्था, अरू पनि त्यस्तो यौन शोषण भने केही त्यसमा कुरै आएन होइन। त्यसपछि हामीले पछि बाहिरबाट थाहा पाएर अनि हामी तुरुन्तै महिला विकास अधिकृतज्यू, जिल्ला बाल कल्याण समितिको सदस्यज्यू हामी गएर तुरुन्तै अनुगमन गरेर बच्चीहरूलाई राखेर त्यसपछि उनीहरूसँग बयान लिँदा त्यस्तो। घटनापछि जिल्ला बाल कल्याण समितिले शनिबार आश्रमको अनुगमन गरेको थियो। सो अनुगमनबाट पनि अपराध भएको हुन सक्ने निष्कर्ष निकालेको बुझिएको छ। अनुगमन टोलीसँग पनि पीडित बालिकाहरूले आफ्नो पीडा सुनाएका थिए। बाल कल्याण समितिका अध्यक्ष समेत रहेका रूपन्देही जिल्लाका प्रमुख जिल्ला अधिकारी हरिकृष्ण पौडेलले समेत घटना जघन्य भएको कारण दोषीलाई कडा कारबाही हुने प्रतिक्रिया दिनुभएको छ। बालगृह सञ्चालकमा अरू मान्छेको संलग्नता छ छैन हामी छानबिन गर्छौँ र बालगृह सञ्चालकको र अरूको संलग्नता देखियो भने त्यो बालगृहमाथि पनि कारबाही हुन्छ र बालगृह बन्द गर्ने र त्यहाँ भएका बच्चाहरूलाई अन्य बालगृहहरूमा स्थानान्तरण गर्नेसम्मको कारबाही हुन सक्छ। र बालगृहमा व्यक्तिको मात्रै संलग्नता अरूको संलग्नता नभएको देखियो भनेदेखि हामी जिल्ला बाल कल्याणमा त्यो छानबिन गरिसके पछाडि मात्रै उपयुक्त निर्णय लिन्छौँ। आश्रमका नाममा भएको यौन शोषणको यो लाजमर्दो र घृणित कुकार्यले अनाथ आश्रमकै बेइज्जत गरेको छ। अनाथ आश्रमको नाम नै बदनाम हुने यो घटनाले हाम्रा बाल बालिका कुनै पनि स्थानमा सुरक्षित छैनन्, होशियार रहनुपर्छ भन्ने सन्देश दिएको छ। हो दर्शकहरू, जब रक्षक नै भक्षक हुन्छ तब यस्तै घटनाहरू पटक पटक दोहोरिरहन्छ। संरक्षण गर्नुपर्ने दायित्व बोकेका जिम्मेवार व्यक्तिहरू नै यस्ता जघन्य अपराधमा संलग्न हुन्छन् भने अन्यबाट के को अपेक्षा गर्ने? अनाथ आश्रम सञ्चालन गर्ने व्यक्तिको यो अपराधले कसैमाथि पनि पूर्ण विश्वास गर्न नहुनेतर्फ सचेत गराएको छ। नियमित बलात्कारको शिकार बनेका बालिकाहरूले कसरी गरे यो बलात्कारको घटनाको पर्दाफास? हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी
रूपन्देहीमा अबोध बालिकाहरूमाथि भएको पटक पटकको बलात्कारमा केन्द्रित छौं। अनाथ आश्रममा अनाथहरूले आश्रय पाउनुपर्ने हो, तर रूपन्देहीको यो आश्रमले आश्रय होइन सबैलाई आश्चर्यमा पारेको छ, त्यो पनि अपराध कर्म गरेर। अनाथ आश्रमका जिम्मेवार व्यक्तिले 7 जना बालिकाहरूमाथि दिनहुँ बलात्कार गरिरह्यो। ढिलै भए पनि यो घटना सार्वजनिक भयो। अपराध कसरी भइरहेको थियो, पीडितहरूबाटै सुनौं पीडाको यो दर्दनाक कथा। अनाथ आश्रममा आशिष थापा प्रबन्ध निर्देशक भएर आएपछि पालै पालो ती 12 वर्षदेखि 16 वर्षसम्मका अबोध नानीहरूको यौन शोषण गर्दै आए। तर जति पीडा भए पनि घटना बाहिर आएन। थापाको अपराधले जब 1 वर्ष पूरा गर्यो अनि मात्रै घटना सार्वजनिक भयो। पीडित बालिकाहरूमध्ये 14 वर्षीय बालिकाले आफ्नो पीडा यसरी सुनाइन्। हामी त खास भने आफ्नो आमा बुवा जस्तो मानेको थियौँ, तर त्यस्तो शारीरिकमा त्यस्तो नहुँदो रहेछ। अनि आफ्नो केही काम गरिदिने अनि कोठामा बोलाउनु अनि हामीसँग नराम्रो काम गर्नु खोज्ने, सेक्सुअल रिलेसनहरू लिने, यस्तो गर्नुहुन्छ। कसले? हजुर अङ्कलले आशिष थापा। हजुर हजुर कतिपल्टसम्म गर्नुहुन्छ? हजुर भयो 1 वर्षदेखि त्यस्तै गर्न खोज्नुहुन्थ्यो। अनि हामीले फेरि त्यतिखेर गर्नु पनि भइसकेको छ। त्यतिखेर हामीले भन्ने कोही पनि थिएन। जब दाइ आउनुभयो अनि तब हामीले आफ्नो दाइ मानेर हामीले आफ्नो खुल्ला हृदयले सबै कुरा बताउन सक्यौँ। थापाले 14 वर्षीय यी बालिकासँग जबरजस्ती 11 पटक सम्बन्ध राखिसकेका रहेछन्। घटना बाहिर सार्वजनिक नहुँदो हो त यिनले यो अपराधको श्रृङ्खला कहिलेसम्म जारी राख्थे कुनै टुङ्गो छैन। यो दर्दनाक घटनाका खलनायक आशिष थापाले अपराध लुकाउन कुनै कसुर बाँकी राखेनन्। तर यिनको पापको घडा भरिसकेको थियो। यिनले आफ्नो कर्तुत लुकाउन बालबालिकाहरूलाई आफ्नी श्रीमती मार्फत प्रलोभन दिनेदेखि धम्की दिनसम्म भ्याएका थिए। तर उनले एकलाई होइन, दुईलाई होइन, 7 जना बालिकामाथि अत्याचार गरेका थिए। एकचोटि गर्न खोज्नुहुन्थ्यो, मलाई पनि सटाइराख्नु थियो। मैले तँलाई यता जब गराइदिन्छु, यता गरिदिन्छु र काम लगाइदिन्छु भन्नुहुन्थ्यो र फकाउनु मात्रै, खानेकुराहरू यस्तो दिन खोज्नुहुन्थ्यो र अफिसमा काम गर्न लगाउनुहुन्थ्यो र मैले सबै अफिसको काम गरिदिन्थेँ। र पछि यता बोलाउनुहुन्थ्यो र मलाई यस्तो गर्न खोज्नुहुन्थ्यो र मैले थर्काइदिएको। मैले बाबालाई भनिदिन्छु हजुर, र मलाई के गर्न सक्नुहुन्न हजुरले भनेर भन्दा बेला मैले तैँले बाबालाई भनेर के पाउँछिस्, त्यो यहाँको अधिकार सबै मेरो हो र बाबालाई के भन्छिस् भनेर मलाई थर्काउनुहुन्थ्यो। र मैले जसरी भए पनि बाबालाई भन्छु नि भनेर गाली गरेर मैले भागेको। घरि फकाउने गर्नुहुन्छ अनि गालको तिलाउनु गर्नुहुन्छ। अनि त्यसपछि नराम्रो ठाउँहरूमा छुने प्रयास गर्नुहुन्छ। यदि हामीले त्यसलाई रिजेक्ट गऱ्यौँ भने, इन्कार गऱ्यौँ भने अङ्कलले हामीलाई धम्कीहरू दिनुहुन्छ। तर के गर्छस् तको, तेरो यहाँ के छ भनेर गाली गर्नुहुन्छ, बहुत गाली गर्नुहुन्छ। अनि हामी त्यसै रोयौँ भने पनि के त्यो धम्कीहरू सुनेर रोयौँ भने पनि हामीलाई बहुत गाली गर्नुहुन्छ। त्यसै रुन्छहरू। अनि यहाँ सबैको अगाडि हाम्रो बहुत नराम्रो खिल्ली उडाइदिनुहुन्छ। यी निर्दोष बालिकाहरूको कारुणिक आवाजमा सत्यता छ। यी सत्य आवाज दबाउने कोसिस पनि भए, तर सत्य डगेन। पीडितको कुरा सुन्दा लाग्छ यो कुनै आश्रम होइन, बरु हिंसा गृह हो, जहाँ सासाना बालिकाहरू यौन पिपासुको शिकार हुन्छन्। मानव काम वासना तृप्त गर्ने साधनका रूपमा ती बालिकाहरू सो स्थानमा बिक्री गरिएका छन्। यो पीडाको दर्दनाक दृश्य बुझ्ने मानिसहरू अरू पनि रहेछन्, जसले घटना बुझे, देखे, तर बोल्ने हिम्मत गरेनन्। निमुखा र निरीहपनको भरपूर फाइदा आशिष थापाले उठाए। आश्रममा बालबालिकाहरूलाई खाना पकाउने आमाहरू यी घटनाका साक्षी हुन्, जसले बालिकाहरूको चित्कार सुनेका रहेछन्। हामी त बाहिर थियौँ अनि आशिषभित्र लचेर अनि त्यहाँबाट जबरजस्ती गर्न खोजेछ। अनि त्यहाँबाट त्यो जानुकाले म अहिले बेलुका आउँछस् कि अहिले तँलाई जबरजस्ती साँटो भनेछ। अनि भन्दाखेरि उसले जानुकाले बेलुका 12 बजे आउँछु अङ्कल, अहिले म सबै बच्चाहरूले देख्छन्, अहिले म आउँदिनँ, अहिले 12 बजे आउँछु भन्दै अनि फुत्केपछि अनि हामीसँग आएर आन्टी हामीलाई जोगाउनु यस्तो गर्नुहुन्छ अङ्कलले, हामीलाई जोगाउनु भन्छ। किचनभित्र हामीले पकाऊँ कि तिनीहरूलाई जोगाऊँ कि, हामीलाई सुधा डर हुने भयो, हामी के गरेर बस्ने।
रूपन्देही कोटी हवाई स्थित नेपाल अविनाश अनाथ आश्रमको यो घटनाले बाल अधिकारमा चासो राख्ने जो कोहीको मन विचलित पार्छ। घटना सार्वजनिक नगर्न आशिष थापा र उनकी श्रीमती मार्था थापाले समेत भरमग्दुर प्रयास गरेछन्। मार्थाले आफ्ना अपराधी पतिलाई साथ दिँदै बालिकाहरूलाई प्रलोभन देखाउन पनि पछि परिनन्। बालिकाहरूमाथि बलात्कार गर्ने आफ्ना पतिलाई जोगाउन मार्थाले मोबाइलमा बालिकाहरूसँग गरेको कुराकानीको एक टुक्रा हिमालय टेलिभिजनलाई प्राप्त भएको छ। यो अडियोमा सुनिने संवादमा एकातिर बलात्कारी थापालाई जोगाउन उनकी मतियार श्रीमती मार्थाको आवाज छ भने अर्कोतर्फ पीडित बालिकाहरूको मलिन आवाज सुनिन्छ। आन्टी आन्टी हजुर यो अडियोमा प्रष्टैसँग मार्थाले बयान फेर्न बालिकाहरूलाई दबाब दिइरहेकी छिन् भने उनीहरूसँग कुराकानी गर्ने बालिकाले बयान फेर्न नसक्ने बताइरहेकी छिन्। बलात्कार जस्तो जघन्य अपराध लुकाउने प्रयासमा रहेकी आशिष थापाकी श्रीमती मार्था पनि यो घटनाकी मतियारका रूपमा रहेकी छिन्। त्यति मात्रै नभएर केसलाई थामथुम पार्न केही राजनीतिक दलका स्थानीय नेताहरू पनि रातारात दौडधुप गरे, तर ती नानीहरू न त कसैले दबावमा परे न फकिए नै। अन्ततः सञ्चारकर्मी र गाउँलेको सहयोगमा सोमबार रूपन्देही प्रहरीले सो आश्रममा छापा मारेर ती पीडित 7 जना बालिकाहरूलाई उद्धार गर्यो। तत्पश्चात आश्रम सञ्चालक समितिका अध्यक्ष रमेश थापा र सचिव खड्गबहादुर विश्वकर्मा, अध्यक्षकी श्रीमती तथा अभियुक्तकी आमालाई पनि अनुसन्धानको लागि प्रहरीले हिरासतमा लिएको छ। फरार रहेका आशिष थापा पनि प्रहरीको फन्दामा परिसकेका छन्, तर उनकी पत्नीलाई भने प्रहरीले अझै नियन्त्रणमा लिएको छैन। थापा विरुद्ध जबरजस्ती करडी ऐन अन्तर्गत मुद्दा चलाई हदैसम्मको कारवाहीको माग गरिएको रूपन्देही प्रहरीका उपरीक्षक रविन्द्रनाथ रेग्मीले जनाएका छन्। निहित वासना पूर्तिका लागि निर्दोष बालिकाहरूलाई शिकार बनाउने आशिष थापालाई सजाय त दिनै पर्छ। दोषीले सजाय पनि पाउला, तर बिना कारण यौन हिंसामा परेका बालिकाहरूले चाहिँ के पाउँछन्? यो विडम्बना भने समाप्त हुने छैन। दर्शकहरू, बलात्कारको शिकार बनेका ती बालिकाहरूको आवाज सुन्दा मन सिरिङ्ग हुन्छ। अत्याचारीको अत्याचारबाट पीडित भइरहे पनि ती निरीह बालिकाहरू बोल्न सकिरहेका थिएनन्। आश्रमका आमाहरूले समेत रोजीरोटी गुम्ने डरले मुख खोल्न सकेका थिएनन्। गरिबी र अभावको पराकाष्ठा यस हदसम्म छ कि मानिसहरू आफ्नै आँखा अगाडि अपराध भइरहेको देखिरहँदा पनि बोल्न सक्दैनन्, चिट्याहट सुन्न सक्दैनन्, सत्य बोल्न सक्दैनन्। क्रिस्चियन कम्युनिटीद्वारा सञ्चालन भइरहेको नेपाल अविनाश अनाथ आश्रममा यो घटना कसरी हुन गयो र उक्त संस्था कस्तो थियो, कसको संलग्नतामा संस्था सञ्चालन भइरहेको थियो, विस्तृत विवरण प्रस्तुत गर्छौं एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, क्रिस्चियन कम्युनिटीद्वारा सञ्चालित यो आश्रमलाई विभिन्न निकायको अनुदान समेत प्राप्त हुँदै आएको छ। आश्रमसँगै क्रिस्चियन धर्म प्रचार गरेको आरोप पनि उनीहरूमाथि लाग्दै आएको थियो। आरोपित आशिषका पिता 33 वटा चर्च सञ्चालन गर्ने पास्टर पनि थिए। बाबुकै पदीय प्रभाव प्रयोग गरेर आशिष कम उमेरमै प्रबन्ध निर्देशक बनेका हुन्। यसरी अनाथहरूको नाममा ठगी गर्ने संस्थाको यथार्थता यस्तो छ। क्रिस्चियन कम्युनिटीद्वारा सञ्चालित नेपाल अविनाश अनाथ आश्रम विक्रम सम्वत 2062 सालमा स्थापना भएको हो। सो आश्रममा हाल 17 जना बालिकाहरू र 16 जना बालकहरूले आश्रय लिइरहेका छन्। आश्रम सञ्चालनका लागि विभिन्न क्रिस्चियन धर्मावलम्बी देशका शुभचिन्तक र नेपालीहरूले सहयोग गरिरहेको देखिन्छ। संस्थालाई इस्ट मिशन नामक अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले सहयोग दिँदै आएको छ। सो संस्थाले नेपाल लगायत विश्वका अन्य 10 मुलुकमा सहयोग गरेको संस्थाको वेबसाइटमा उल्लेख छ। आश्रममा रहेका बाल बालिकाहरू नजिकैको निजी स्कुलमा पढ्दै आएका थिए।
नेपाल अविनाश अनाथ आश्रमले आफ्नो वेबसाइटमा बाइबलका उपदेशका आधारमा आफ्नो नीति प्रभावित भएको उल्लेख गरेको छ। घरबार विहीन बालबालिकालाई आश्रय दिने र उनीहरूको सर्वोत्तम हितका लागि प्रतिबद्ध हुने उल्लेख गरिएको छ। बालबालिका सुरक्षा नीतिमा यो संस्थाले बाइबलका पंक्ति नै उल्लेख गरेको छ। संस्थाका अध्यक्ष पास्टर रमेश थापा हुन्। पास्टर रमेश थापाका आफ्नै छोरा आशिष थापाले बाबुको पदीय प्रभावका कारण आश्रमको प्रबन्ध निर्देशक हुने अवसर पाएका थिए। घटना सार्वजनिक भए लगत्तै स्थानीयवासीले आश्रम घेराउ गरी यौन दुराचारी थापालाई कारबाहीको माग गर्दै आश्रम घेराउ गरेका थिए। प्रहरीले आश्रमका बालबालिकालाई अनुसन्धानका लागि भैरवा पुर्याएपछि स्थानीयले जिल्ला प्रहरी कार्यालयमै पुगेर दोषीलाई कारबाहीको माग गरेका थिए। आश्रम सञ्चालक समितिका अध्यक्ष पास्टर रमेश थापाले घटनाप्रति दुःख प्रकट गर्दै दोषीलाई कारबाही भए आफ्नो समर्थन रहने बताएका छन्। उनले अनाथहरूको आश्रय स्थल पुनः पवित्र ढंगले सञ्चालन गर्नुपर्ने बताएका छन्। अचानक यस्तो घटना आउँदाखेरि म आफै पनि एकदमै बुझ्नै सकेको छैन र यदि उसले गलत गरेको छ भने ऊ चाहिँ कारबाहीमा पर्नै पर्छ, उसले सजाय पाउनुपर्छ, त्यो चाहिँ मेरो मूल्य मान्यता हो। र अर्को के भन्दाखेरि हामीले त्यहाँ त्यस्तो नराम्रो काम गर्नको लागि भनेर चाहिँ त्यो संस्था खोलेको पनि होइन। बालबालिकाहरूको सेवा गर्ने, उनीहरूलाई उनीहरूको भविष्य बनाउने हिसाबले चाहिँ हामीले त्यो संस्था खोलेको र हामीले स्टाफ नभएको कारणले गर्दा र स्टाफलाई पनि हामीले ठिक प्रकारले चाहिँ आर्थिक रूपले तलबी रूपले राख्नु नसकेको कारणले गर्दा एउटा भोलिन्टियरको रूपमा मेरो आफ्नै छोरालाई मैले राखेको थिएँ। छोरा बुहारी नै त्यहाँ बस्नुहुन्थ्यो र यी दिनहरूमा भन्नु त्यो विगत दिनहरूमा त्यस्तो भइरहेको थियो भने त्यहाँ कुनै पनि जानकारी नभएको मलाई र अचानक यो 2 दिन 3 दिनमा चाहिँ अचानक यो प्रकारको घटनाहरू त्यहाँ बाहिर निस्क्यो। मेरो छोरा नभएको बेला निस्क्यो। तर यदि छोराले गल्ती गरेको छ भने चाहिँ छोरालाई चाहिँ कारबाहीको लागि चाहिँ मैले नै पनि एउटा अपिल गरेको छु। संस्थाले आफ्नो वेबसाइटमा बालबालिकाका 4 अधिकार स्पष्ट उल्लेख गरेको छ, जहाँ बाँच्न पाउने अधिकार, विकास गर्न पाउने अधिकार, सहभागी हुन पाउने अधिकार र सुरक्षाको अधिकार उल्लेख गरिएको छ। तर त्यही सिद्धान्त पछ्याएर अविनाश अनाथ आश्रमका प्रबन्ध निर्देशक आशिष थापाले पालै पालो दिनहुँ अनाथ बालिकाहरूमाथि बलात्कार गर्यो। क्रिस्चियन धर्ममा आधारित रहेर बाल बालिकालाई आश्रय दिने र शिक्षा दिने संस्थाको रूपमा जिल्लामा अविनाश अनाथ आश्रम परिचित थियो। क्रिस्चियन कम्युनिटीका नाममा सञ्चालन हुने विद्यालयहरू हुन् या अनाथ आश्रम, यिनीहरूले धर्म प्रचार गर्ने र हिन्दूलाई क्रिस्चियन बनाउने काम गरिरहेका छन् भन्ने आरोपले बेला बेलामा चर्चा पाउने गर्दछ। आश्रमका अध्यक्ष रमेश थापा पनि पहिले हिन्दू नै थिए र उनका पुत्र आशिष पनि हिन्दू नै थिए, तर उनीहरू दुवैले धर्म परिवर्तन गरिसकेका छन्। धर्म परिवर्तनको लाभ पनि पाए। पिता रमेशले 33 वटा चर्च सञ्चालन गर्न पाउने अधिकार सहित पास्टर बने भने उनका छोराले पनि अनाथ आश्रममा प्रबन्ध निर्देशक बन्ने मौका पाए। यिनीहरू दुवैले धर्म परिवर्तन गरे बापत यो लाभ प्राप्त गरेका हुन्। धेरै कुरा परिवर्तन गरे पनि प्रबन्ध निर्देशक आशिष थापाले आफ्नो नियत परिवर्तन गर्न नसक्दा 7 बालिकाले चरम यौन शोषण सहनु पर्यो। कुनै पनि समाजमा अपराध हुँदैन होस् यस्तो कल्पना नै गर्न सकिन्न, किनभने अपराधविहीन समाज मात्रै कल्पनामा सीमित हुन सक्छ। तर अपराधको पनि आफ्नै शैली र प्रवृत्ति हुँदो रहेछ। सामान्यतः अनाथ आश्रम सञ्चालकबाट अनाथ बालिकाहरूमाथि नै यौन शोषण होला भन्ने कमैले अनुमान गरेका हुन्छन्। जसरी साधुबाट चोरीको अपेक्षा कम गरिन्छ, त्यसै गरी आश्रम सञ्चालकबाट अपराधको कमै अपेक्षा गरिन्छ। तर यहाँ यस्तै भइदियो। अपराधीले अपराधको सजाय भोग्नै पर्छ। तर यो घटनाले समाजका हरेक व्यक्तिलाई एउटा गतिलो पाठ सिकाएको छ। त्यो हो हाम्रा बाल बालिकाहरू जहाँ पनि असुरक्षित छन्, यिनीहरूको सुरक्षामा थप संवेदनशीलता अपनाउन जरुरी छ। बालिकाहरूलाई यौन दुर्व्यवहारको शिकार हुनबाट जोगाउन हरेक व्यक्ति, प्रत्येक परिवार सचेत हुनै पर्छ। अवश्य नै दर्शकहरू, एक अपराधीले आफ्नो अपराधको सजाय त पाउला, तर पटक पटक बलात्कारमा परेका यी निर्दोष अनि अनाथ बालिकाहरूले कसरी
न्याय पाउने, यिनका लागि कसले के गरिदिने, बलात्कारीले सजाय पाउनु मात्रैले बालिकाहरूले न्याय पाएको मान्न सकिँदैन। तर यो विडम्बना पनि अन्त्य हुनु जरुरी छ, किनभने अहिलेसम्मकै अभ्यासमा यसैलाई न्याय मानिँदै आएको छ। सेवाको नाममा अबोध बालिकाहरूमाथि पटक पटक बलात्कार गर्ने मानव पिपासु आशिष थापा जस्ता अपराधीहरूलाई हदैसम्मको कारबाही नभएसम्म हाम्रा दिदीबहिनी र छोरीहरू सुरक्षित रहने छैनन्। भैरहवा सहकर्मी नरेश केसीलाई धन्यवाद। दुबई कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमर बहादुर बमलाई बचाउने हाम्रो अभियान जारी छ। तपाईँ पनि यो अभियानमा सहभागी बन्न चाहनुहुन्छ भने किस्ट बैंकको खाता नम्बर 05033CA मा आफ्नो सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईले गर्नुभएको सहयोग हामी अमर बहादुर बमको मुद्दा पुनरावेदनका लागि लगानी गर्नेछौँ। एउटा निर्दोष नेपालीलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौँ। प्राइम स्टोरी सम्बन्धी तपाईका कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। आजलाई प्राइम स्टोरीबाट बिदा हुन्छौँ। नमस्ते। Brought to you by Guest Bank. Power to succeed. मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण। Real Fruit Power. Real Fruit Power contest जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ। Broadlink. Connect your way to freedom.